देखेका, भेटेका र भोगेका कुराहरू प्यारो लाग्नु त स्वाभाविक नै हो। तर देख्दै नदेखेको ठाउँको नि त्यति माया लाग्ला भन्ने कसले सोच्छ होला र? त्यही अदृश्य भावनाले डोराउँदै लग्यो हामीलाई हाम्रो पुर्ख्यौली घर इराङतर्फ। रोराङ गाउँपालिकाबाट 30 मिनटको दूरीमा रहेको हाम्रो पुर्ख्यौली घर त्यति बेला सबैभन्दा ठुलो घर थियो रे। सबैले हाम्रो बाबालाई साउकान्छा भन्थे रे। बन्जर जमिन र छिसमिसे हरियालीसँग लुकामारी खेल्दै हामी पुग्यौँ इराङ। इराङमा हाम्रो भेट भयो हाम्रो छिमेकी आमासँग। हाम्रो हजुरआमा कस्तो हुन्थ्यो? मान्छे जसलाई पनि राम्रो गर्नुहुन्थ्यो अरे, वरपर जोसुकैलाई पनि भनेर सुने हो। राम्रो भएको छ त नि जो आए पनि कसैको काम छैन भने दिइहाल्नु। कसैलाई कसैलाई विमुख चाहिँ कोही जानिन पर्ने। अहिले आमाले जस्तो खोला पारिबो आप्टाहरू के यहाँ बाको मामा छोराहरू उनीहरू आएको थिए। अनि अहिले खासाधार भन् बाबा चाहिँ नि बुढो बौरा पातलो बुढो अनि कति पातलो कान्छी भयो भने बुढेसकालमा बाबा बुढेसकालमा बा भन्नुहुन्थ्यो। अनि कान्छी बुबा चाहिँ निहात पिहात पोस्ट पास राम्रो बा भन्नुहुन्थ्यो। धेरै राम्री रहेछ नि त नि भारदारी हँसिलो जिउ डाल कहीँ खुन खोट केही नभए छक्क परे कहाँ पो होला बोबीले सौगान्छ जस्तो तुले कहाँ पा होला तिमीले त्यस्तो सौगान्छ कहाँ पाएर नदेखेको विगतको झझल्को दिँदै थियो आमाका कुराहरूले। हजुरबुवा हजुरआमालाई कहिले नदेखेकोले होला, त्यही कुराको माध्यमबाट मलाई उहाँहरूको निकट पुगेको महसुस भइरहेको थियो। काठमाडौँ फर्किनै पर्ने थियो र दिन पनि ढल्किँदै थियो, तापनि त्यो ठाउँ पटक्कै छोड्न मन थिएन। जाने बेला कोसेली भन्दै आमाले सबैको हातमा विक्स चक्लेट थमाइदिस्यो। बाल्यकाल त सबैको धेरै अगाडि सकिसकेको थियो, तापनि सबैको मुहारको हाँसो भने कुनै बालकको भन्दा कम थिएन। पुर्ख्यौली जमिन हेर्दै घरतर्फ लागौ न त भन्दै ठुलो बाले हामीलाई डोहोर्याउँदै लगिस्यो। भेट्छ भनेपछि भेट्छ नि भन्छ अहिले सहिले। डढेलोको धुवाले गर्दा पहाडहरू त्यति प्रष्ट देखिएनन्, तर त्यहाँबाट देखिने सूर्यास्त संसारकै सबैभन्दा सुन्दर सूर्यास्त थियो भन्दा गलत हुँदैन थियो।
बाख्राका पाठा चाहिँ उफ्रिँदै बुर्कुसी मार्दै हामी पुग्यौ हाम्रो पुर्ख्यौली घर। घरका खाबाहरू मकिएका थिए, आँखे झ्याल माकुराको जालोले सेताम्मे भएको थियो। हिजो जहान परिवार आफन्त र छरछिमेकीले भरिभराउ घर आज एक्लो र रित्तो भएको थियो। मेरो मन खङरङ्ग भयो। जति माथि पुगे पनि आफ्नो धरातल कहिल्यै नबिर्सिनु। मैले सम्झिएका पहिलो सम्झनादेखि नै मलाई यो कुरा मेरो बाबा मम्मीले सधैँ भन्छन्थ्यो। त्यो यात्राले मलाई मेरो धरातल सम्झाइदियो। शीतल सफा हावा महसुस नगरेको पनि धेरै भएको रहेछ। झ्याल खोले, हावाको ठुलो झोका सर मेरो कपाल सुमसुम्याउन आइपुग्यो। टाढा कतैबाट हजुरबा र हजुरआमाले भन्स्या झैँ लाग्यो। शैलु, जीवन आखिर भरिनु र रित्तिनुको खेल त रहेछ, तर तिमीले भरिँदा कहिले पनि पोखिने गरी नभरिनु अनि रित्तिँदा कहिल्यै पनि सम्झनै नरहने गरी नरित्तिनु।